ढोक दिया ब्ल्याक कोब्रा मान्छे आफू काली भएर आयो मलाई ब्ल्याक कोब्रा भन्छ पागल औरत छिरे ब्ल्याक कोब्रा दुलो भित्र नपर्छ किन बाहिर छटा हिँडेको जाडोमा बोली कि आइमा छा मलाई टिकटकमा राम्रोसँग लाइभ बस्ने फोरो फोरो बोल्छ केटीहरू क्या रे छाडा बनाइदिनु ल्याएको थाहा छैन सर्प सर्प जाडो महिनामा खालि भित्र पस्छ दुलो भित्र बाहिर गरिमा निस्किन्छ यो सबैलाई थाहा जसलाई पनि थाहा यो त कति बोल के गर्छ घरिघरि के हो यो कुरी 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 रे बौलाई लाज मर्दो कुरो गर्छ यार के रे के गरेको यार त्यस्तै के यार भैँसी बलात्कारी के भन्छ भैँसी बलात्कारी ओ तेरा बाउले भन्छ भैँसी बलात्कारी यहाँ त्यहाँ रोबिन भैँसी बलात्कारी भन्छ यहाँ ओ तेरा बाउले भन्थ्यो ओ तेरा होस पार बोल बौलाई होस पार बोले होस पार बोले म फेरि बुढी सुरी छैन मलाई भस्का दिमला